संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। त्यसअघि जेठ 7 गते सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने पूर्व बजेट छलफलका लागि जेठ 3 गते संसद बैठक बस्दैछ। जेठ 15 अगावै नीति तथा कार्यक्रम पास गरिसक्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रमले सरकारले ल्याउने बजेट कस्तो हुन्छ र बजेटको आकार कत्रो हुन्छ भन्ने पूर्वानुमान गर्न सकिन्छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर अवरुद्ध गर्दै आएको संसद बैठकमा यी विषयमा कति छलफल सहज हुन सक्ला नसक्ला भन्नेमा आशंका उब्जिएको छ। मूलत यो बजेटमै केन्द्रित हुन्छ त्यो प्रक्रिया चाहिँ। भोलि 4 बजे बैठक आह्वान भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको सिफारिसमा। गएको 6 महिनाको संसद अधिवेशनमा अति जरुरी विषय बाहेक एमालेको अवरोधका कारण जनसरोकारका कैयौं विषयले प्रवेश पाउन सकेको थिएन। पूर्व तयारीका लागि सोमबार संसद भवन पुग्नुभएका सभामुख अग्निप्रसाद सापकोटाले भने संसद सुचारु हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। मंगलबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ। प्री बजेट भन्छ र यो बजेटका नीति र सिद्धान्तमाथिको छलफलका लागि अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र भोलि एकात छलफल होला, त्यसपछि 4 र 5 गते छलफल हुन्छ। संघीय संसदको बैठक मंगलबार अपराह्न 4 बजे बस्नेछ। जेठ 15 पछि पूरै महिनाभर आर्थिक विधेयक तथा विनियोजन विधेयकमाथि निरन्तर छलफल हुनेछ। प्रतिनिधि सभासँगै जेठ 3 गतेबाट राष्ट्रिय सभाको समेत बैठक सुरु हुनेछ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।